नमस्ते, म कलाकार जयकिशन बस्नेत। मेरो फिल्म धुम 3 को आजबाट सम्पूर्ण डबिङ सकिएको छ। अब हामी भोलिबाट मिक्सिङमा जानेछौँ र अब आउने तुरुन्तै असोज 5 गते, धेरै टाइम बाँकी छैन, असोज 5 गतेबाट अल नेपाल धुम 3 रिलिज हुँदैछ, प्रतीक्षा गर्नुहोला तपाईँहरूको लागि भनेर मैले एकदमै धेरै धेरै नै मैले मिहिनेत गरेको छु। जहाँसम्म लाग्छ तपाईँहरूलाई यो चलचित्र धुम 3 एकदमै मनपर्नेछ, किनभने म आफैले मात्र मन पराएर चलचित्र राम्रो हुँदैन, किनभने हामीले फिल्म बनाउने भनेको दर्शकहरूको लागि हो। जहाँसम्म लाग्छ मैले योभन्दा अगाडि बनाएको चलचित्रहरूभन्दा धेरै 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 नै माथि बनेको छ धुम 3। असोज 5 गतेलाई कुर्नु होला, एकदमै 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 राम्रो चलचित्र बनेको छ। असोज 5 गतिको डेडलाइन नबिर्सिनुहोस्, अल नेपाल धुम 3 असोज 5 गते आउँदैछ। धन्यवाद। होइन, म एकदम खुसी छु। योभन्दा अगाडि मैले एक डेढ हप्ता अगाडि मैले तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड बनायो भन्ने गीत रिलिज गरेको थिएँ। मैले न कुनै बुस्ट गरेको थिएँ, न कुनै प्रमोट गरेको थिएँ, त्यही पनि होइन, अहिले 4 लाख नाग्न लगाइसक्यो होइन। अब मेरो पर्सि भदौ 1 गते अर्को सेकेन्ड गीत रिलिज हुँदैछ, त्यसपछि 8 गते म टेलर पनि रिलिज गर्दैछु। मलाई यो अगाडिको गीतलाई जति माया गर्नु भएको छ, सेकेन्ड गीतलाई नै अझ माया गर्नुहुन्छ भने मैले आशा गरेको छु। झन् टेलर त बवाल भनेको छ, मैले बनाइसकेको छु। फिल्म हेर्न जति मजा आउँछ त्योभन्दा अझ बढी मजा टेलरमा अझ आउनेछ। टेलर हेरेर तपाईँहरूले होइन धुम 3 ल के भन्यो भन्ने तपाईँहरूलाई लाग्नेछ, त्यो कन्फर्म छ। होइन, यसमा मैले न पहिलोचोटि डेब्यु गराएको थिएँ एलिना रायमाझी, होइन उसमा मेरो राम्रै छ। त्यो जुन पत्रिकाहरूमा जुन त्यो मिडियाहरूमा आएको कुरो त्यो पनि होइन, सधैँ सँगै त कहाँ हुन्छ त उसलाई। होइन, हेरी बिना एउटा चिज हो, हिरोइन बिना जस्तै, हिरो बिना जस्तो पनि चल्छ नेपालमा अथवा इन्डियामा होस् होइन, हिरो बिना जस्तो पनि चल्छ, म जस्तो पनि चल्छ, मनी हिरो, तर हिरोइन भने होइन, राम्रै चाहिन्छ, ट्यालेन्ट चाहिन्छ। त्यो भन्न खोजेको मैले, म ट्यालेन्टेड छैन भन्न खोजेको नि होइन, म पनि छु, तर हिरो भने अलि अलिकति होइन जस्तो पनि हुन्छ। अझ अलि त दुब्लाएँ, पहिला पहिला यत्रो भुँडी लिएर म हिरो खेल्दिन्थेँ, तर हिरोइन भने अलिकति पर्फेक्टकै पर्फेक्ट नै खोज्नुहुन्छ होइन। त्यसमा एलिना रायमा चाहिँ एकदमै पर्फेक्ट हुनुहुन्थ्यो, उसको हाइट राम्रो थियो, उसको एक्टिङ राम्रो थियो, उसको डान्स राम्रो थियो, त्यो कारणले गर्दाखेरि मैले लिएको। जो पनि हिरो हुनसक्छ, पैसा चाहिन्छ, किन तपाईँ पनि पैसा लिएर हिरो बनाउनुहुन्छ क्या? होइन, म नै पैसा लिएर फिल्म खेलेको, अन्त मेरो फर्स्ट फिल्म म आफैले बनाएको। कति हाल्नुभयो हिरो बन्नको लागि? फिल्म नै मैले बनाएको, त्योभन्दा अगाडि मैले मेरो फर्स्ट फिल्म मन, आजभन्दा 17-18 वर्ष अगाडि होइन, त्योभन्दा अगाडि मैले 3-4 फिल्ममा साइन गरेर मैले फोटो सेसन पनि गरेको थिएँ। त्यो बेला त्यो बेला म 17-18 वर्षको थिएँ, तर फोटो सेसन गरेपछि मैले 2-4 इन्टरभ्यू पनि दिएको थिएँ, अनि त्यसपछि उहाँहरूले मसँग पैसा माग्नुभयो, कोहीले 10 लाख माग्ने, कोहीले 15 लाख माग्ने, कोहीले 20 लाख माग्ने। अनि मेरो दाई सुमित बस्नेत दाई, उहाँ त्योभन्दा अगाडि फिल्म लाइनमा आइसक्नु भएको थियो, मैले उहाँसँग सल्लाह गरेँ, यसो चाहिँ भएको छ के गर्ने भन्दाखेरि फिल्म बनाउन कति पैसा चाहिन्छ भनेर मैले सोधेँ कि, अनि उहाँले के भन्यो भने 35-40 लाख भयो भने त फिल्म बन्छ, किन त्यो बेला बन्थ्यो त्यो बेला, अनि ल म यो पैसा ल्याउँछु ल फिल्म बनाऊ भनेर त्यसपछि अनि मन भन्ने फिल्म सुरु गरे हो। अनि मन भन्ने फिल्म गरेपछि पनि मैले 5-6 वर्ष फिल्म पाइनँ, किनभने त्यो बेला मेरो अलिकति इमेज अलिकति झुरै थियो कि। कस्तो झुर भन्नाले? होइन, म अलिकति झगडालु स्वभावको थिएँ, अनि फिल्म लाइनको त्यो बेलाको नि अलिक वरिष्ठ भन्ने निर्देशक निर्माताहरूलाई मैले कुटिसकेको थिएँ, किनभने म फिल्म लाइन त बच्चादेखि थिएँ नि त, अनि सबलाई म चिन्छु। कोरस डान्स पनि गर्नुभयो होइन? कोरस डान्स त कोरस डान्स पनि म गरेँ, धेरैमा गरेँ, म फाइटर बनेर पनि काम गरेँ, अनि ग्रुपमा उभिनेर पनि जान्थेँ, त्यो एउटा गिलास बोकेर पार्टीहरू सिनमा मैले धेरै गरेको छु। अनि पछि के भइदियो भने अलिकति मेरो आफ्नै कारणले गर्दा मैले होइन मन भन्ने फिल्म हिट भएको थियो, त्यसपछि कर्णवीर आयो सुपर हिट भयो, राजु राजाराम आयो त्यो अझ हिट भयो, त्यही पनि मैले फिल्म पाएको थिइनँ। भनेपछि नेपालमा फिल्ममा हिरो हुनको लागि ट्यालेन्ट मात्र भएर हुँदैन, तपाईँ कलाकार सानोदेखि रोल गरेर चाहिँ आउनुभयो र पनि आफूले पैसा लगानी नगरिकन हिरो बनिन, त्यो अहिले पनि छ। हो, म पहिलेदेखि नै हामी कलाकार बन्नुमा जस्तै म सोभित दाई, मभन्दा सोभित दाई अगाडि आउनुभयो होइन, त्यसमा हात कसको छ भने भुवन केसी दाईको, किनभने पहिला हामी सँगै थियौँ पहिला सिनेमाहलमा, अनि पछि हामी त्यहाँ छोडेर मेरो पहिलादेखि घर चाहिँ थानगढ हो, अनि म जन्मेदेखि 8 वर्षको उमेरसम्म म सिनेमाहलमै थिएँ, त्यसपछि लगभग 1-2 वर्ष म नारायण घाट गएँ मेरो बुवाको कामले गर्दाखेरि, त्यसपछि म थानगढमा छु अहिलेसम्म।
हामीमा कलाकारी त आउनुको मतलब एउटा भुवन केसी दाई पनि हो जस्तो लाग्छ, किनभने भुवन दाईसँग हामी एकदमै मिल्थ्यौँ, भुवन दाईले नै हामीलाई हुर्काएको हो। हामी जस्तै म मात्र होइन, सुबी दाई पनि भुवन केसी दाईकै घरमा जन्मियो, भने मतलब होइन हामी बच्चादेखि कलाकार हुनुको एकमात्र कारण चाहिँ भुवन केसी दाई हो। होइन श्रेय त म कसैलाई दिन्न, म होइन म कलाकार म आफैले गर्दा बने हो, किनभने मलाई कलाकारिताप्रति एकदमै लगाव थियो, मलाई माया थियो। जस्तै म यो कलाकारिताले गर्दा नै म कति ठाउँ छोडिसकेँ, मैले ग्रिन कार्ड छोडिदिएँ, किनभने मेरो त्यो म जुन दिन म ग्रिन कार्ड लिन जानुपर्ने थियो हाम्रो अमेरिकन एम्बेसीमा म गइनँ। मेरै अग्रज दाजु दाईहरू मेरो भाइहरू पनि कति त्यही बेलामा एकै दिनमा थियो, उहाँहरूले गरेर लिनुभयो तर म लिन गइनँ। अनि मसँग युरोप गयो भने म युरोपमा लगभग बसेँ 9-10 महिना होइन, त्यहाँ पनि मसँग त्यहाँ पनि मसँग कार्ड छ। बस्न त युरोपभन्दा चाहिँ के अरे अमेरिकाभन्दा युरोप राम्रो हो किनभने बस्नको हिसाबले, तर म त्यहाँ किन मलाई होइन म नेपाल छोडेर जान सक्दिनँ, म सक्दै सक्दिनँ। पहिलो कुरो त्यो जेसुकै होस् होइन, म नेपालमै जन्मेँ, म नेपालमै मर्न चाहन्छु। र अर्को कुरो म मात्र एउटा कलाकार होला होइन, मैले अहिलेसम्म होइन न टाउकोमा तेल लाछु, अहिलेसम्म बच्चा बेला लाग्यो होला त्यो मलाई थाहा छैन, ठुलो भएपछि न मलाई क्रिम न तेल न के अरे अहिले त होइन कलाकारको कुरा छोडिदिउँ, गायकहरू समेत हप्तामा दुईचोटि के अरे फेसियल लेख के भन्छ नि पुरा ब्युटी पार्लर जानुहुन्छ, मेरो साथीहरू पनि जान्छ, मलाई पनि जाउँ भन्छ, म कहिले पनि जान्न, मलाई त्यस्तो केही पनि मन पर्दैन। तपाईँलाई फ्याक्ट नेचुरल हिरो भन्न सुहाउँछ भनेपछि होइन, म एउटा कुरो केही गर्दा नि गर्दैन, मलाई गर्न रहर पनि छैन, जे छ भगवान्ले जे बनाएर पठायो त्यही ठिक हुन्छ कि। धुम थ्रीको बारेमा भन्नुपर्दाखेरि होइन, चलचित्र भनेको मनोरञ्जन हो, दर्शकहरू चलचित्र हेर्न जाने भनेको मनोरञ्जनको लागि हो। धुम थ्रीमा मनोरञ्जन एकदमै भरपूर छ, मैले योभन्दा अगाडि धुम टूमा मैले मनोरञ्जनको 100% ग्यारेन्टी भनेर राखेको थिएँ, योपालि मैले पोस्टर मुनि अथवा टिभी एडहरू अथवा गीतहरू युट्युबमा रिलिज गर्दा पनि मैले लेख्दै छु फेरि पनि मनोरञ्जनको 100% ग्यारेन्टी भनेर। धुम्टुको बेलामा मलाई जति पनि जस्तै अहिले होइन युट्युब हाम्रो डिसोमा नि मैले त्योलाई रिलिज गरेको थिएँ, अनि त्यसपछि हलहरू सब गर्दा झन्डै 1 करोडभन्दा माथिले हेरिसक्नु भयो धुम्टु, 1 करोडभन्दा माथिले हेर्दा पनि होइन मलाई अहिलेसम्म कसैले पनि होइन मनोरञ्जनको 100% ग्यारेन्टी भने किन राखिस् छैन भनेर भन्न सक्नु भएन। जहाँ जान्छु जता जान्छु तपाईँले जे भन्नुभएको थियो तपाईँले 100% होइन 1000% ग्यारेन्टी भन्नुपर्ने भनेर भन्नुहुन्थ्यो कि। अनि योपालि मैले राखेको छु फेरि पनि मनोरञ्जनको 100% ग्यारेन्टी भनेर योपालि पनि छ। धुम टू मैले धुम वान जति हिट थियो त्योभन्दा अझ हिट भयो धुम टू, र धुम टूभन्दा अझ माथि हामी धुम थ्री जानैपर्छ, किनभने होइन धुम टूभन्दा अझ तल खस्यो भने त हाम्रो फेरि धुम फुवा आउँदैन, किनभने दर्शकहरू माया जब उहाँहरूको माया पाउँछौँ हामीले त्यसपछि मात्र हामी अगाडि बढ्ने हो। जस्तै धुम थ्री फ्लप भयो भने हामी सिधै हामी धुम फुवा आउनै सक्दैनौँ, किन तर माया पाउनुको लागि नेपाली फिल्म बनायो भन्दैमा नेपाली फिल्म हेर्न आइदिनुहोस् हलमा आइदिनुहोस् माया गर्दैछु भने म कहिले पनि त्यो म भिख माग्दिनँ, हामीले राम्रो फिल्म दियो भने मात्र दर्शकहरू आउने हो। जस्तै धुम वान धुम टू अथवा त्योभन्दा अगाडि मैले बनाएको तत्त साह्रै सबैजनी बद्री मन कर्णवीर राजु राजाराम बारुद जति पनि फिल्म थियो नि त्योभन्दा अझ एक स्टेप माथि म उठेर बनाएको छु जहाँसम्म लाग्छ असोज 5 गते, किनभने अब आउनै लागिसक्यो डेट, उहाँहरूलाई मनपर्छ धुम थ्री त्यो 100% ग्यारेन्टी त्यो भन्छन् सबैले होइन। अरूले जति फिल्म बनाउँछ त्योभन्दा बढी खर्च मैले गरिरहन्छु, किनभने धुम थ्रीको मैले क्लाइमेक्स फाइट अन्तिम फाइट अरूले यहाँ चोबार अथवा रानीबारी अथवा गोकर्णको जङ्गलहरू कता गर्थ्यो तर म योपालि गएर कुलेखानीमा गएर खिचेको छु, त्यहाँ मान्छेहरू फिल्मको गीत खिच्नलाई हच्किन्छन् किनभने त्यहाँ अलिक महँगो ठाउँ भएर टुरिस्ट एरिया भएर, मैले पुरा फाइट त्यत्रो युनिट लिएर गएर मैले क्लाइमेक्स फाइट पुरै कुलेखानीमा गरेको छु। जस्तो गीतको कुरा गर्नुहुन्छ भने पहिलोचोटि नेपाली फिल्ममा गोसाइँकुण्ड 2 दिनसम्म हिँडेर पानीमा रुद्दै रुद्दै गोसाइँकुण्डमा के अरे एकजनाले भात खाएको दाल भात अनि एउटा बन्दाको तरकारी यति हुन्थ्यो, त्यति एकजनाले खाएको 1200 रुपियाँ पर्थ्यो, त्यो गरेर पनि होइन मैले गीत खिचेर आएको छु। मैले अरूले फिल्म बनाएको फिल्मभन्दा म जहिले राम्रै बनाइरहेको छु, मेरो फिल्म चल्छ पनि त्यही भएर, अनि भन्छन् सबले के अरे जयकिसनले कम बजेटमा फिल्म बनाउँछ भनेर होइन, तर अहिलेसम्म जति पनि नेपाली फिल्म आएको छ नि तिनीहरूभन्दा चाहिँ महँगै फिल्म हो। फेरि हस् धन्यवाद असोज 5 गते धुम 3।